पीडा, गल्ती र असफलताको आदत बनाउनुहोस्। यदि तपाईले पीडा भोग्नु भएन भने बलियो हुनुहुन्न, गल्ती गर्नु भएन भने पनि सिक्नुहुन्न र असफलताको सामना गर्नु भएन भने सिक्नुहुन्न। त्यसैले पीडा, गल्ती र असफलतालाई आदत बनाउने गर्नुहोस्। नमस्ते, इट्स मी नरेश राज भट्ट फ्रम कैलाली मल्टिपल क्याम्पस। Today this video is about BBS third semester FU or BBS second year TU for the basis of cost and management accounting मा आधारित भएर आज हामी कन्सेप्चुअल फाउन्डेसन अन्तर्गत कस्ट अकाउन्टिङ, म्यानेजमेन्ट अकाउन्टिङ को कन्सेप्ट, त्यसैगरी सेग्रिगेसन अफ कस्ट भनेर सेग्रिगेसन अफ कस्टलाई दुई भागमा बाँडेको छ। त्यो दुईटै मेथडहरुको इम्पोर्टेन्ट फर्मुला र त्यो दुईटै मेथडहरुबाट फर्मुला सँगसँगै हामी न्यूमेरिकल मोडल क्वेशन पनि सोलुसन गरेर देखाउने छौं। अब बुझौं व्हाट डु यु मीन बाइ कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङ भनेको लागत लेखाविधि। लागत लेखाविधि भनेको के हो भने वस्तु एवं सेवाको लागत पत्ता लगाउने, अभिलेख राख्ने, वर्गीकरण गर्ने, विश्लेषण गर्ने तथा व्यवस्थापकीय निर्णय एवं नियन्त्रण गर्न आवश्यक पर्ने लागत सम्बन्धी जानकारी प्रदान गर्ने लेखाविधिलाई लागत लेखाविधि भनिन्छ। याद गर्नुहोस्, वस्तु उत्पादन गर्दा वा सेवा प्रदान गर्दा लागेका सम्पूर्ण लागतहरूलाई नियमित रूपमा अभिलेख राखी उत्पादित वस्तु एवं सेवाको कुल लागत र प्रति एकाइ लागत पत्ता लगाउने कार्य कसले गर्छ त? कस्ट अकाउन्टिङले गर्ने गर्छ है त। अब बुझौं म्यानेजमेन्ट अकाउन्टिङ भनेको के हो। यो म्यानेजमेन्ट अकाउन्टिङ व्यवस्थापन लेखाविधि भनेको के हो भने फाइनान्शियल अकाउन्टिङ र त्यसैगरी कस्ट अकाउन्टिङ भनेको वित्तीय लेखाविधि, लागत लेखाविधि र अन्य स्रोतहरुबाट संकलन गरिएका तथ्याङ्कहरूलाई व्याख्या तथा विश्लेषण गरी व्यवस्थापन समक्ष पेश गर्ने जुन लेखाविधि हो त्यसलाई चाहिँ हामी म्यानेजमेन्ट अकाउन्टिङ भनेर भन्छौं। अब हामी न्यूमेरिकल क्वेशन तिर जान्छौं। न्यूमेरिकल क्वेशन कस्तो आउँछ भने हामीलाई चाहिँ मेथड्स अफ सेग्रिगेटिङ कस्ट भनेर दुई भागमा बाँडेको छ। एउटा हो हाइलो मेथड अथवा यसलाई 2 पोइन्ट मेथड पनि भन्छ, अर्को चाहिँ हाम्रो लिस्ट स्क्वायर मेथड, यसलाई टेबल मेथड पनि भन्छ। ओके, अब हामी कुरा गर्छौं मेथड्स अफ सेग्रिगेटिङ कस्ट। अब बुझौं सेग्रिगेटिङ कस्ट भनेको के हो। यो भनेको के हो भने सेग्रिगेटिङ कस्ट भनेको लागतको पृथकीकरण। यो लागतको पृथकीकरण भनेको के हो भने मिश्रित वा अर्ध परिवर्तनशील लागतलाई परिवर्तनशील लागत र स्थिर लागतमा विभाजन गर्ने, छुट्याउने कार्यलाई चाहिँ के भनिन्छ त? सेग्रिगेसन अफ कस्ट अथवा लागतको पृथकीकरण भनिन्छ। यहाँ के बुझ्ने भने सेमी भेरिएबल कस्टलाई हामी दुई रूपमा बाँड्छौं के। कस्तो भने सेमी भेरिएबल कस्ट हुन्छ त्यसलाई चाहिँ हामी एउटा फिक्स्ड कस्ट, अर्को चाहिँ भेरिएबल कस्टमा बाँड्छौं। जुन सेमी भेरिएबल कस्ट छ त्यसलाई चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्टमा बाँड्ने जुन कार्य हो त्यसलाई चाहिँ हामी सेग्रिगेसन अफ कस्ट भन्छौं। अब न्यूमेरिकल क्वेशन गर्दाखेरि पनि हामी निकाल्ने भनेको के हो त? भेरिएबल कस्ट पर युनिट र अर्को फिक्स्ड कस्ट भन्ने निकाल्छौं। सो अब हामी कुरा गर्छौं मेथड्स अफ सेग्रिगेटिङ कस्टमा। नम्बर 1 मा छ हाइलो मेथड अथवा यसलाई अर्को के नामले पनि भन्न सक्छ त? 2 पोइन्ट मेथड, 2 पोइन्ट मेथड। ल याद गर्नु होला है, हाइलो मेथड, 2 पोइन्ट मेथड। अब हामीलाई क्वेशन कस्तो आउँछ र हामीले के निकाल्नु पर्छ भने त्यो बुझौं। पहिला भेरिएबल कस्ट पर युनिट। भेरिएबल कस्ट पर युनिटलाई हामी स्मल b ले डिनोट गर्छौं है त। भेरिएबल कस्ट पर युनिट यो चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। सेग्रिगेसन गर्ने भनेको एउटा भेरिएबल कस्ट पर युनिटलाई हो, अर्को चाहिँ फिक्स्ड कस्टलाई हो। सो भेरिएबल कस्ट पर युनिटलाई चाहिँ हामी स्मल b ले डिनोट गर्छौं जुन चाहिँ VCPU भनेर बुझ्छौं। अर्को फिक्स्ड कस्टलाई हामी स्मल a ले डिनोट गर्छौं है त। यी दुईवटा कुरा भनेको सेग्रिगेसन अफ कस्ट भन्यो भने हामी के निकाल्नु पर्ने हुन्छ? एउटा भेरिएबल कस्ट पर युनिट जसलाई VCPU भनेर स्मल b ले डिनोट गर्ने रहेछौं, अर्को चाहिँ फिक्स्ड कस्टलाई a ले डिनोट गर्ने रहेछौं। र कतिखेर कस्ट इक्वेसन भनेर के सोध्छ भने टोटल कस्टलाई हामी y ले डिनोट गर्छौं है त। ओके, हामीले निकाल्ने भनेको एउटा भेरिएबल कस्ट पर युनिट, अर्को फिक्स्ड कस्ट र अर्को टोटल कस्ट।
यो तीनवटा कुरा एउटा हाई लो पोइन्ट मेथडबाट, अर्को चाहिँ लिस्ट स्क्वायरबाट अलग अलग तरिकाले गर्ने गरिन्छ। अब सुरुमा भ्यारिएबल कस्ट पर युनिट निकाल्दाखेरि, जसलाई हामी VCPU भन्छौँ र यसलाई डिनोट गर्दाखेरि स्मल b ले गर्छौँ, यो निकाल्ने फर्मुला हाम्रो हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट। याद गर्नु होला, हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाई हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट। ल के कुरा बुझ्ने भने जुन यो आउटपुट युनिट छ यो चाहिँ लेभल अफ एक्टिभिटी हो। यो आउटपुट युनिटको सट्टा कतिखेर मेसिन आवर दिन सक्छ, कतिखेर चाहिँ DLS डाइरेक्ट लेभल आवर दिन सक्छ है त। यदि क्वेशनमा मेसिन आवरको बेसिसमा दियो भने हाई मेसिन आवर लेख्ने, अथवा DLS को बेसिसमा दियो भने हाई DLS लेख्ने। र प्राय जेनरली क्वेशन के आइराखेको हुन्छ भने हाई आउटपुट युनिटको बेसिसमा दिएको हुन्छ, सो हाई आउटपुट युनिट लेखे। र यो भनेको के हो, हाई कस्ट माइनस लो कस्ट भनेको के हो त, डिफरेन्स इन कस्ट हो। सो DIFFERENC डिफरेन्स इन कस्ट डिवाइड बाई डिफरेन्स इन आउटपुट युनिट। डिफरेन्स इन आउटपुट युनिट। ल क्वेशनले प्राय चाहिँ हामीलाई हाई कस्ट माइनस लो कस्ट डिवाइड बाई हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट भनेर निकाल्नु पर्ने हुन्छ। तर कतिखेर के हुन्छ भने दुईटैको डिफरेन्स नै क्वेशनले दिएको हुन्छ, हाई कस्टबाट लो कस्ट घटाइसकेपछि चाहिँ यिनीहरूको डिफरेन्स भनेर दिएको हुन्छ। हो त्यो बेला चाहिँ हामी डिफरेन्स इन कस्ट डिफरेन्स इन कस्ट डिवाइडेड बाई डिफरेन्स इन आउटपुट युनिट गर्छौँ। र आउटपुट युनिटको ठाउँमा याद गर्नु होला, आउटपुट युनिटको ठाउँमा क्वेशनले युनिट दिन्छ भने युनिटै राख्ने हैन, अन्यथा मेसिन आवर दिन्छ भने मेसिन आवरमा MS राख्ने, अथवा DLS डाइरेक्ट लेभल आवर दिन्छ भने त्यो बेला DLS राख्ने है त। यो चाहिँ VCPU निकाल्ने हाई लो मेथड अन्तर्गत है त। अर्को चाहिँ हाम्रो फिक्स्ड कस्ट। यो फिक्स्ड कस्ट निकाल्ने फर्मुला के हो भने, फिक्स्ड कस्टलाई हामी स्मल a ले डिनोट गर्छौं। फिक्स्ड कस्ट a निकाल्दाखेरि हामी टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु आउटपुट युनिट गर्छौं। यो भनेको के हो भने टोटल कस्ट भनेको y हो, भेरिएबल कस्ट पर युनिट हामीले माथि निकालिसकेका हुन्छौं VCPU अथवा यसलाई स्मल b ले डिनोट गर्ने हुनाले त्यो चाहिँ VCPU हामी माथि निकाल्छौं। र आउटपुट युनिट भनेको चाहिँ x छ, जो चाहिँ DLS अथवा MS अथवा आउटपुट युनिट दिएको हुन्छ, त्यो पनि क्वेशनले दिएको हुन्छ। फिक्स्ड कस्ट निकाल्ने फर्मुला टोटल कस्टबाट भेरिएबल कस्ट पर युनिट र आउटपुट युनिट घटाइसकेपछि के आउने रहेछ त, फिक्स्ड कस्ट। ल हामीले सेग्रिगेसन गर्ने भनेको कसलाई रहेछ त, एउटा VCPU, अर्को चाहिँ फिक्स्ड कस्ट। अब कतिखेर के हुन्छ भने एउटा कस्ट इक्वेसन चाहिँ हाम्रो टोटल कस्ट निकाल्दा हुन्छ। टोटल कस्ट भनेको के हो त, y इज इक्वल टु, यसको फर्मुला हुन्छ फिक्स्ड कस्ट भनेको a प्लस VCPU इन्टु आउटपुट युनिट। ल और भनौं y इज इक्वल टु फिक्स्ड कस्ट भनेको a प्लस VCPU भनेको b, आउटपुट युनिट भनेको x। ल y इज इक्वल टु a प्लस bx। यो इक्वेसन चाहिँ तपाई याद गर्नु होला, y इज इक्वल टु a प्लस bx। र अब के बुझ्ने भने लिस्ट स्क्वायर मेथडबाट गर्दा पनि हाई लो मेथडबाट गर्दाखेरि पनि यो टोटल कस्ट निकाल्दाखेरि y निकाल्दाखेरि a प्लस bx नै हुन्छ। फरक यति मात्र हो कि लिस्ट स्क्वायर र हाई लो मेथडमा चाहिँ के हुन्छ भने यो VCPU र फिक्स्ड कस्ट निकाल्ने तरिका चाहिँ अलग अलग हुन्छ। सो अब चाहिँ हामी यो चाहिँ हाई लो मेथड अन्तर्गत भयो। अर्को अब 2 नम्बरमा लिस्ट स्क्वायर मेथड, यसलाई चाहिँ टेबल मेथड भनेर पनि बुझ्न सक्नुहुन्छ अथवा कस्ट इक्वेसन मेथड भनेर पनि बुझ्न सक्नुहुन्छ। सो लिस्ट स्क्वायर मेथड अन्तर्गत अब हामी के गर्छौं, यहाँ पनि यो VCPU र फिक्स्ड कस्ट निकाल्छौं। यहाँ चाहिँ भेरिएबल कस्ट
पर युनिट निकाल्ने फर्मुला, जसलाई VCPU भन्छौँ, यो भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला, यसलाई स्मल b ले डिनोट गर्नुहोस्, इज इक्वल टु n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x का होल स्क्वायर गर्नु होला। अब हेर्नुस्, यो n भनेको के हो भने नम्बर अफ अब्जर्भेसन, n भनेको नम्बर अफ अब्जर्भेसन, डाटा दिएको हुन्छ 1 2 3 कतिवटा डाटाहरु दिएको छ, त्यो चाहिँ नम्बर अफ अब्जर्भेसन चाहिँ n भयो। अब समेसन xy, x पनि क्वेशनले दिएको हुन्छ। अब यहाँ के बुझ्नु होला भने x भनेको के हो, y कसलाई मान्ने भन्ने कुरा, x र y लाई छुट्याउँदाखेरि यसरी छुट्याउनु होला। x भनेको आउटपुट युनिट दिएको हुन सक्छ, मेसिन आउट दिएको हुन सक्छ mf, अथवा DLS डाइरेक्ट लेबर आउट दिएको हुन सक्छ। त्यो बेला चाहिँ हामी त्यसलाई x ले डिनोट गर्छौं है त, x मानौला। अनि अर्को कन्डिसन के हुन्छ, टोटल कस्ट अथवा मिक्स्ड कस्ट अथवा कस्ट मात्रै भन्छ, त्यो कस्ट चाहिँ रुपीजमा दिएको हुन्छ भने त्यसलाई चाहिँ हामी y ले डिनोट गर्छौं है त। के बुझ्ने भने कस्ट, मिक्स्ड कस्ट, फिक्स्ड कस्ट अथवा कस्ट चाहिँ RS रुपीजमा दिन्छ भने त्यसलाई चाहिँ हामी y सिम्बलले चाहिँ डिनोट गर्छौं। र x र y चाहिँ क्वेशनले दिएको हुन्छ, त्यो समेसन x को टोटल जोडेपछि समेसन x आउँछ, y को टोटल गरेपछि समेसन y आउँछ, र x र y लाई मल्टिप्लाई गरेर त्यसको टोटल गर्यो भने समेसन xy आइहाल्यो, अनि x को स्क्वायर गर्यो भने x स्क्वायर पनि आइहाल्यो। सो भेरिएबल कस्ट पर युनिट निकाल्ने फर्मुला चाहिँ n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाइ n समेसन x स्क्वायर माइनस समेसन x का होल स्क्वायर भयो। अब त्यसैगरी फिक्स्ड कस्ट निकालौं। फिक्स्ड कस्ट निकाल्दाखेरि फिक्स्ड कस्टलाई a ले डिनोट गर्नुस्। यो फिक्स्ड कस्ट a निकाल्ने फर्मुला हो समेसन y माइनस b समेसन x डिवाइडेड बाइ n। अब वेयर y भनेको टोटल कस्ट अनि b भनेको भेरिएबल कस्ट पर युनिट अनि n भनेको नम्बर अफ अब्जर्भेसन, नम्बर अफ अब्जर्भेसन। ओके, फिक्स्ड कस्ट निकाल्दाखेरि समेसन y माइनस b भनेको भेरिएबल कस्ट पर युनिट इन्टु समेसन x डिवाइड बाइ n गर्यो भने फिक्स्ड कस्ट आउँछ। र टोटल कस्ट निकाल्यो भन्यो अथवा आउटपुट युनिट निकाल्यो भन्यो, यदि टोटल कस्ट निकाल्यो भन्यो भने y चाहिँ टोटल कस्ट निकाल्यो भन्यो भने a पनि हामीलाई दिएको हुन्छ, b पनि हुन्छ र x पनि दिएको हुन्छ। x भनेको आउटपुट युनिट, र कतिखेर आउटपुट युनिट चाहिँ निकाल भन्छ, टोटल कस्ट चाहिँ दिन्छ भने त्यो बेला पनि हामी यही फर्मुला अथवा यही इक्वेसन कस्ट इक्वेसन युज गरेर निकाल्न सक्छौं। अब हामी के गर्छौं भने यो हाइलो मेथड अन्तर्गत र लिस्ट स्क्वायर मेथड अन्तर्गत दुईवटै मेथडमा आधारित भएर न्यूमेरिकल मोडेल क्वेशन सोलुसन गरेर देखाउने छौं। ओके, हामीसँग यहाँ एउटा क्वेशन रहेको छ। यो क्वेशनले के भन्छ भने कमल ब्रिक्स फ्याक्टरी हैज फ्लोइङ एक्सट्रेक्ट डाटा भनेर चाहिँ एउटा कमल ब्रिक्स फ्याक्टरीको चाहिँ केही डाटा हामीलाई दिएको छ। र यो डाटामा के भन्छ भने हेर्नुस्, प्रोडक्सन युनिटमा दियो है त। अघि मैले क्वेशन सोलुसन गर्दाखेरि के भनेको थिए भने यदि क्वेशन प्रोडक्सन युनिट्समा दिन्छ कि मेसिन आवरमा दिन्छ कि अथवा DLS भनेको डाइरेक्ट लेबर आवरमा दिन्छ हो, तीनै कुरा भनेको एउटै हो के। मेसिन आवरमा दिए पनि युनिटमा दिए पनि मेसिन आवरमा दिए पनि DLS मा दिए पनि हामीले गर्ने एउटै हो। तर यहाँ फर्मुलामा मात्र के हुन्छ भने जुन हामी हाइलो मेथडबाट चाहिँ क्वेशन गर्छौं त्यति बेला चाहिँ VCPU निकाल्दाखेरि आउटपुट युनिटको सट्टा चाहिँ हामीले अब मेसिन आउट दिएको छ भने मेसिन आउट राख्छौं अनि DLS दिएको भए DLS राख्छौं। सो अहिले के छ त, प्राय जेनरल इक्वेसनमा नै के हुन्छ त, युनिट्समै दिएको हुन्छ है त। ओके, अब प्रोडक्सन युनिट कति कति छ त, 5 लाख 7 लाख 9 लाख र 11 लाख चाहिँ हाम्रो चाहिँ युनिट्स छ प्रोडक्सन युनिट। अनि यसको कस्ट कति छ, 5 लाख युनिट प्रोडक्सन गर्यो भने यसको कस्ट 25 लाख। त्यसैगरी 7 लाख चाहिँ प्रोडक्सन युनिट प्रोडक्सन गर्यो भने यसको चाहिँ टोटल लागत कति रहेछ, 31 लाख। त्यसैगरी 37 लाख र 43 लाख चाहिँ हाम्रो यो डाटा चाहिँ क्वेशनले दिएको छ। अब क्वेशनले के निकाला भन्छ हेर्नुस् है, रिक्वायर्डमा ए नम्बरमा छ सेग्रिगेसन अफ कस्ट बाइ युजिङ हाई लो पोइन्ट मेथड। ल, हाई लो पोइन्ट मेथड चाहिँ युज गर भन्छ, क्वेशनले नै तोकेर दियो है त। अब एउटा कुरा यहाँ के बुझ्नु होला भने यदि क्वेशनले केही भनेको छैन बाइ युजिङ
हाइलो मेथड अथवा बाई युजिङ लिस्ट स्क्वायर मेथड केही तोकेन। अब सुइटेबल मेथड भन्छ, कति बेला के भन्छ भने बाई सुइटेबल मेथड, कुन मेथड चाहिँ सुइटेबल हुन्छ त्यो मेथड अनुसार गर भन्छ। त्यो बेला के बुझ्ने भने सबभन्दा पहिला यो डाटा हेर्ने है त। यो दिएको डाटामा यदि दुईवटा डाटा मात्र दिएको हुन्छ, जस्तै यहाँ चाहिँ कति छ त 1 2 3 4 वटा, चारवटा डाटा दिएको छ। यदि चारवटा अथवा दुई भन्दा बढी 3 वटा 4 वटा 5 वटा डाटा, धेरै डाटा दिएको छ भने त्यो बेला चाहिँ हामी लिस्ट स्क्वायर मेथडबाट गर्दाखेरि हामीलाई सुइटेबल हुन्छ। अथवा हाइलो मेथडबाट पनि गर्दा त हुन्छ, तर के हुन्छ भने क्याल्कुलेसन अथवा गर्दाखेरि चाहिँ हाम्रो लिस्ट स्क्वायर मेथड चाहिँ बढी सुइटेबल मानिन्छ। धेरै 3 4 वटा 5 6 वटा डाटा दियो भने लिस्ट स्क्वायर मेथड युज गर्नु होला। हैन दुईवटा डाटा मात्रै दिन्छ भने हाम्रो लागि दुईवटा डाटामा चाहिँ बढी बेनिफिट कुन हुन्छ त हाइलो मेथड युज हुन्छ। सो क्वेशनले तोकेन भने चाहिँ धेरै डाटा दियो भने लिस्ट स्क्वायर मेथड युज गर्ने, थोरै डाटा छ दुईवटा डाटा मात्रै छ भने हामी हाइलो मेथड युज गर्छौं। सो अहिले त तोकेर के भन्छ हाइलो मेथड भन्छ। सो अब हामी हाइलो मेथडबाट नै गर्ने भयौं। अर्को यो अब हेर्नु सेग्रिगेसन अफ कस्ट भन्यो। सेग्रिगेसन अफ कस्ट हामीले सेग्रिगेसन गर्ने भनेको मैले अघि भनेको थिए एउटा VCPU हो भेरिएबल कस्ट पर युनिट, अर्को चाहिँ फिक्स्ड कस्ट। सेमी भेरिएबल कस्टलाई भेरिएबल कस्ट र फिक्स्ड कस्टमा विभाजन गर्छौं, त्यो नै हाम्रो के हो त सेग्रिगेसन अफ कस्ट हो। सो VCPU र फिक्स्ड कस्ट निकाला भन्यो ए नम्बरमा। सेग्रिगेसन अफ कस्ट भन्यो भने याद गर्नु होला VCPU भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्छौं। अनि बी नम्बरमा के भन्छ भने टोटल कस्ट फर द प्रोडक्सन अफ 15 लाख युनिट्स। अब यहाँ के ख्याल गर्नु होला भने क्वेशनले के भन्यो टोटल कस्ट फर द प्रोडक्सन अफ 15 लाख युनिट। याद गर्नु होला यो रुपीसमा दिएको छैन, युनिट्समा दिएको छ। र यो युनिटमा दियो भने अब हामीले टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। र अर्को क्वेशनमा के भन्छ प्रोडक्सन युनिट्स व्हाइन टोटल कस्ट इज ₹70 लाख। ल 70 लाख चाहिँ हाम्रो टोटल कस्ट छ र यसको चाहिँ कति प्रोडक्सन युनिट चाहिँ उत्पादन गर्यो भन्छ। अब हामीले यहाँ निकाल्नु प्रोडक्सन युनिट हो। यदि रुपीसमा दिन्छ भने त्यो टोटल कस्ट हो, RS मा दिन्छ भने यो चाहिँ टोटल कस्ट हो, यो बुझ्नु होला। र युनिट्समा दिन्छ भने युनिट दिन्छ भने त्यति बेला टोटल कस्ट निकाल्ने, र टोटल कस्ट रुपीसमा दिन्छ भने त्यति बेला युनिट अथवा आउटपुट युनिट हुन्छ, त्यति बेला एक्स को भ्याल्यु हामी निकाल्छौं। ल अब हामी यसलाई चाहिँ इन डिटेल सोलुसन गरेर देखाउँछौं। सुरुमा सोलुसन लेखौं। सबभन्दा पहिला ए नम्बरमा जाउँ। ए नम्बरमा के भन्यो सेग्रिगेसन अफ कस्ट बाइ युजिङ हाइलो मेथड। By using हाइलो मेथड। अब चाहिँ सेग्रिगेसन गर भन्यो। सेग्रिगेसन भनेको अब केलाई सेग्रिगेसन गर्ने एउटा सुरुमा निकालौं हामी भेरिएबल कस्ट पर युनिट, जसलाई VCPU भन्छौं छोटकरीमा, र यसलाई डिनोट गर्दाखेरि हामी B ले डिनोट गर्छौं है त। भेरिएबल कस्ट पर युनिट B इज इक्वल टु हाम्रो फर्मुला के हो त हाइलो मेथड अन्तर्गत हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाइ हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट। ल यो चाहिँ हाम्रो फर्मुला भयो। VCPU हाइलो मेथड अन्तर्गत हाई कस्ट माइनस लो कस्ट डिवाइडेड बाइ हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट। र अब यो सल्भ गर्दाखेरि अब हाम्रो हाई कस्ट कति छ भन्नुस्। हाई कस्ट सबभन्दा बढी कस्ट कस्टमा हेर्ने, कस्टमा हाई कस्ट भनेको 25 लाख 31 लाख 37 लाख र 43 लाखमा सबभन्दा ठुलो कुन छ त 43 लाख छ। सो हामी यहाँ कति लेख्छौं त 43 लाख। हाई कस्ट को ठाउँमा 43 लाख। अब लो कस्ट भनेको सबभन्दा कम कस्ट कति छ त 25 लाख डिवाइडेड बाइ अब हाई आउटपुट युनिटमा हेरौं सबभन्दा बढी हाई आउटपुट युनिट कति छ 11 लाख माइनस लो आउटपुट युनिट भनेको 5 लाख। र यो क्याल्कुलेसन गर्दाखेरि 43 लाखबाट 25 लाख घटाउँदाखेरि हाम्रो कति आयो त 18 लाख आयो डिवाइडेड बाइ 11 लाखमा 5 लाख घटाउँदाखेरि 6 लाख बराबर 18 लाख बाइ 6 लाख भनेको कति आयो त ₹3। फिक्स्ड
फिक्स्ड कस्ट निकाल्ने, फिक्स्ड कस्टलाई हामी स्मल a ले डिनोट गर्छौं। यो निकाल्दाखेरि टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट VCPU इन्टु आउटपुट युनिट। अब यहाँ चाहिँ भ्यालु फेस गरौँ। टोटल कस्ट माइनस VCPU इन्टु आउटपुट युनिट गर्यो भने फिक्स्ड कस्ट आउँछ, किनकि सेग्रिगेसन अफ कस्ट भन्यो भने हामीले दुईवटा कुरा निकाल्ने, एउटा भेरिएबल कस्ट पर युनिट, अर्को चाहिँ फिक्स्ड कस्ट। र फिक्स्ड कस्टको फर्मुला के रहेछ त टोटल कस्ट माइनस VCPU इन्टु आउटपुट युनिट। अब टोटल कस्ट कति हो? अब यहाँ के बुझ्ने भने जुन यो हामीलाई डाटा दिएको हुन्छ, यो डाटाबाट जुनसुकै डाटाबाट पनि हामी टोटल कस्ट र आउटपुट युनिटलाई चाहिँ फाइन्ड आउट गर्न सक्छौं। फर एक्जाम्पल यहाँ चाहिँ तपाईले कस्ट टोटल कस्टको ठाउँमा 25 लाख लेख्नु भयो भने आउटपुट युनिट राख्दाखेरि 5 लाख राख्नु होला, किनभने 25 लाख कस्ट बराबर चाहिँ हाम्रो 5 लाख युनिट लागेको हो भनेर भन्ने बुझ्नुपर्छ। त्यसैले जस्तो हामीले फर एक्जाम्पल मैले अहिलेको केसमा टोटल कस्टमा चाहिँ मैले 43 लाख राखे र VCPU भनेको भेरिएबल कस्ट पर युनिट भर्खर निकाले कति आयो त 3 आयो। 3 इन्टु अब आउटपुट युनिट चाहिँ कस्ट चाहिँ मैले 43 लाख को राखे। अब चाहिँ यहाँ आउटपुट युनिट राख्दाखेरि 11 लाख को राख्नुपर्छ। तपाईले 25 लाख चाहिँ टोटल कस्ट अनि प्रोडक्सन आउटपुट युनिटमा चाहिँ 5 लाख राख्नु भयो भने पनि हाम्रो आन्सर अन्तिममा एउटै आउनेछ। सो अहिले चाहिँ यहाँ क्याल्कुलेसन गर्दा अब कति हुन्छ भने 43 लाख माइनस 11 3 जा 33 लाख बराबर यसको आन्सर कति आयो त 43 मा 33 भनेपछि 10 लाख। अब हाम्रो फिक्स्ड कस्ट कति रहेछ त 10 लाख रहेछ। अब ए नम्बरको हाम्रो आन्सर चाहिँ कम्प्लिट सोलुसन भयो। अब बी नम्बरमा के भन्छ है त टोटल कस्ट फर द प्रोडक्सन अफ 15 लाख युनिट्स। 15 लाख युनिट उत्पादन गर्दा यसको कस्ट चाहिँ कति हुन्छ भन्यो। अब हामी बी नम्बरमा जान्छौं। बी नम्बरमा के भन्यो त गिवन दिएको छ हामीलाई आउटपुट युनिटलाई एक्चुअली डिनोट गरौँ। यो दिएको छ कति त 15 लाख युनिट दिएको छ है त 15 लाख युनिट्स। अब युनिट दियो भने हाम्रो इक्वेसन के हो त y = a + bx हो त्यही इक्वेसन को युज गरेर अब यहाँ सल्भ गरौँ। अनि हामीले निकाल्नु पर्ने चाहिँ टोटल कस्ट। टोटल कस्टलाई चाहिँ हामी y ले डिनोट गर्छौं। y = what we have टोटल कस्ट को फर्मुला टोटल कस्ट = फिक्स्ड कस्ट प्लस VCPU इन्टु आउटपुट युनिट। ओके अब चाहिँ टोटल कस्ट = फिक्स्ड कस्ट प्लस VCPU इन्टु आउटपुट युनिट छ। अब यहाँ चाहिँ भ्यालु राखौं। फिक्स्ड कस्ट भनेको हेर्नुस् त फिक्स्ड कस्ट हामीले कति निकाल्यौं 10 लाख। 10 लाख चाहिँ हाम्रो फिक्स्ड कस्ट छ। अनि भेरिएबल प्लस VCPU भनेको कति आयो त 3 आयो इन्टु अब आउटपुट युनिटमा कति राख्ने भने जुन यो क्वेशनले दिएको छ नि आउटपुट युनिट भनेर हो यो 15 लाख चाहिँ राख्ने। र यति गर्दाखेरि यो 10 लाखमा प्लस 15 इन्टु 3 भनेपछि 45 लाख भयो। र टोटल गर्दाखेरि यो चाहिँ कति आयो त ₹55 लाख। हेर्नुस् है 55 लाख चाहिँ यसको चाहिँ टोटल कस्ट। अब यसले के बुझाउँछ भने 15 लाख चाहिँ उत्पादन यो 15 लाख युनिट उत्पादन गर्दाखेरि यसको टोटल कस्ट चाहिँ 55 लाख छ भन्ने जनाउँछ। यो चाहिँ हाम्रो बी नम्बरको आन्सर भयो। अब सी नम्बरमा अब के दिएको छ भने प्रोडक्सन युनिट्स व्हाइन टोटल कस्ट इज ₹70 लाख। अब मैले के भने कस्ट रुपीसमा दिएको छ भने त्यो चाहिँ टोटल कस्ट हो जुन चाहिँ रुपीसमा दिएको हुन्छ। सो यहाँ चाहिँ गिवन सी नम्बरमा के छ त गिवन चाहिँ टोटल कस्ट क्वेशनले दिएको छ। त्यो चाहिँ कति छ त ₹70 लाख। 70 लाख चाहिँ हामीलाई टोटल कस्ट दियो र यसको आउटपुट युनिट चाहिँ कति हो भन्छ है त प्रोडक्सन युनिट। सो प्रोडक्सन युनिट अथवा आउटपुट युनिट भनौं। आउटपुट युनिट चाहिँ x को भ्यालु निकाल भन्छ। व्हाट वी नो दैट अब चाहिँ हाम्रो फर्मुला के हो त
टोटल कस्टकै फर्मुला लगाउँदाखेरि टोटल कस्ट लाई y ले डिनोट गर्ने y = a + bx हो। a भनेको फिक्स्ड कस्ट अनि प्लस VCPU भनेको भेरिएबल कस्ट पर युनिट b इन्टु आउटपुट युनिट यो आउटपुट युनिट भनेको के हो त सो y = a + bx हो। अब हामी के गर्छौं फिक्स्ड कस्ट भनेको हामीले निकाल्यौं फिक्स्ड कस्ट भनेको हाम्रो कति आयो त 10 लाख आयो अथवा पहिला चाहिँ टोटल कस्ट क्वेशनले दिएको छ नि टोटल कस्ट राख्नु होला 70 लाख अनि फिक्स्ड कस्ट पनि कति छ 10 लाख अनि भेरिएबल कस्ट पर युनिट चाहिँ 3 इन्टु आउटपुट युनिटलाई चाहिँ हामीले के भनेका छौं त x भनेका छौं सो यसलाई चाहिँ हामी x बनाउँ है त 3x और 70 लाख लाई चाहिँ 70 लाख माइनस यो यता आउँदाखेरि प्लस को के भयो त -10 लाख = ता कति बाँकी रह्यो त 3x बाँकी रह्यो और 70 लाख मा 10 लाख घटाएपछि 60 लाख = 3x और 60 लाख divided by 3 = x यो चाहिँ 3x छ यो चाहिँ मल्टिप्लाई मा भएपछि यता आउँदाखेरि डिवाइड मा जान्छ सो यो टोटल गर्दाखेरि अब हाम्रो x को भ्यालु कति आयो त देयरफोर x भनेको आउटपुट युनिट x को भ्यालु कति आयो त 20 लाख युनिट्स सो सी नम्बर को प्रोडक्सन युनिट कति रहेछ त 20 लाख रहेछ 20 लाख उत्पादन गर्दाखेरि यसको टोटल कस्ट जम्मा लागत चाहिँ 70 लाख चाहिँ लाग्ने रहेछ भन्छ है त। अब हामीले के गर्यौं फेरि म चाहिँ रिकल गर्दिन्छु ए नम्बरमा चाहिँ हामीलाई भनेको थियो सेग्रिगेसन अफ कस्ट बाइ युजिङ हाइलो मेथड अन्तर्गत चाहिँ सेग्रिगेसन गरेर भन्यो सो एउटा चाहिँ हामीले भेरिएबल कस्ट पर युनिट निकाल्यौं अर्को चाहिँ फिक्स्ड कस्ट निकाल्यौं के भन्यो भने सेग्रिगेसन अफ कस्ट भन्यो भने VCPU र फिक्स्ड कस्ट निकाल्यौं जुन चाहिँ VCPU निकाल्दाखेरि हाई कस्ट माइनस लो कस्ट डिवाइड बाइ हाई आउटपुट युनिट माइनस लो आउटपुट युनिट गर्यौं अनि 43 लाख भनेको यो कस्टमा सबभन्दा ठूलो चाहिँ 43 लाख हाई कस्ट भयो र 25 लाख चाहिँ सबभन्दा कम लो कस्ट भयो अनि 11 लाख चाहिँ हाई आउटपुट युनिट चाहिँ सबभन्दा बढी अनि 5 लाख चाहिँ लो आउटपुट युनिट चाहिँ 5 लाख अनि = यसको सोलुसन गर्दाखेरि हाम्रो आन्सर कति आयो त 3 आयो अनि फिक्स्ड कस्ट को फर्मुला टोटल कस्ट माइनस VCPU इन्टु आउटपुट युनिट सो 43 लाख अब यहाँ के गर्ने भने कस्ट चाहिँ 25 लाख राख्यो भने 5 लाख आउटपुट युनिट राख्ने जस्तो हो यहाँ टोटल कस्ट को ठाउँमा मैले 25 लाख राख्यो भने अनि आउटपुट युनिट को ठाउँमा 5 लाख राखेर हिसाब गर्ने है त जुनसुकै राख्दा पनि हुन्छ तर के गल्ती नगर्ने भने जस्तो कस्ट चाहिँ 25 लाख राख्यो अनि प्रोडक्सन युनिट चाहिँ 7 लाख राख्यो भने त्यो चाहिँ गर्न पाइदैन र अर्को कुरा जस्तो 25 लाख नै राख्यो भने आउटपुट युनिट 5 लाख राख्ने त्यसैगरी अर्को चाहिँ 43 लाख चाहिँ हाम्रो टोटल कस्ट राख्यो भने चाहिँ 11 लाख चाहिँ हामी आउटपुट युनिट राख्छौं सो मैले त्यही गरे र यसको आन्सर 10 लाख आयो है त फिक्स्ड कस्ट अनि अर्को चाहिँ हामीलाई बी नम्बरमा के भन्यो थियो भने टोटल कस्ट फर द प्रोडक्सन अफ 15 लाख युनिट 15 लाख युनिट चाहिँ क्वेशनले दियो अनि टोटल कस्ट कति हुन्छ भन्यो यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ त y = a + bx यो वाला समीकरण लगायौं y भनेको टोटल कस्ट a भनेको फिक्स्ड कस्ट प्लस bx है त अनि VCPU भनेको b अनि आउटपुट युनिट भनेको x त्यही गर्यौं फिक्स्ड कस्ट निकालिहाल्यौं 10 लाख अनि 3 भनेको भेरिएबल कस्ट पर युनिट 3 आयो अर्को चाहिँ आउटपुट युनिट भनेको चाहिँ 15 लाख चाहिँ क्वेशनले दियो र यसको आन्सर चाहिँ कति आयो 55 लाख अनि सी नम्बरमा के भन्छ भने प्रोडक्सन युनिट व्हाइन टोटल कस्ट इज ₹70 लाख जुन चाहिँ रुपीजमा दिन्छ यो चाहिँ हाम्रो के हो त टोटल कस्ट हो टोटल कस्ट चाहिँ हाम्रै 70 लाख दियो अनि के भन्यो आउटपुट युनिट प्रोडक्सन युनिट चाहिँ कति हुन्छ भन्छ यसको वी नो दैट भनेर हामीले यसको फर्मुला लगायौं y = a + bx नै हो यहाँ पनि र टोटल कस्ट चाहिँ 70 लाख छ फिक्स्ड कस्ट 10 लाख अनि VCPU भनेको 3 अनि आउटपुट युनिट चाहिँ निकाल्दा हुन्छ आउटपुट युनिटलाई नै x नै राख्यौं र यसको क्याल्कुलेसन गर्दाखेरि अन्त्यमा हाम्रो आन्सर कति आयो त 20 लाख युनिट्स आयो अब हामी के गर्छौं भने यो चाहिँ हाम्रो कुनमा आधारित भयो त हाई लो मेथड अन्तर्गत है त हाई लो मेथड र अथवा 2 पोइन्ट मेथड अन्तर्गत चाहिँ हामीले के निकाल्यौं सेग्रिगेसन अफ कस्ट भनेर VCPU फिक्स्ड कस्ट निकाल्यौं अर्को चाहिँ टोटल कस्ट पनि निकाल्यौं र आउटपुट युनिट पनि निकाल्यौं ओके यहाँ चाहिँ हामीले अब अर्को क्वेशन राख्यौं र यो क्वेशनमा के भन्छ भने फलोइङ इन्फर्मेसन इज रिलेटेड टु
खप्तर लिमिटेड भन्छ र यहाँ चाहिँ आउटपुट युनिट चाहिँ 100 200 300 400 500 र 600 दिन्छ भने मिक्स्ड कस्ट रुपिसमा चाहिँ 2000 देखि 7000 दिन्छ। अब यसले भन्न खोजेको के हो भने 100 युनिट आउटपुट युनिट उत्पादन गर्दाखेरि यसको टोटल कस्ट चाहिँ 2000 लाग्यो हुन्छ र 200 युनिट उत्पादन गर्दाखेरि यसको जम्मा लागत चाहिँ 3000 लाग्यो भन्न खोजेको र यो चाहिँ हामीलाई क्वेशनले दिएको डाटा भयो। र रिक्वायरमेन्टमा के माग्यो त भन्दाखेरि एमा भन्छ भ्यारिएबल कस्ट पर युनिट एन्ड फिक्स्ड कस्ट बाइ युजिङ लिस्ट स्क्वायर मेथड। ल हेर्नुस् है, लिस्ट स्क्वायर मेथडबाट अन्तर्गत एउटा भ्यारिएबल कस्ट पर युनिट निकाल्दा हुन्छ, अर्को चाहिँ फिक्स्ड कस्ट निकाल्दा हुन्छ। अर्को बी मा के भन्छ क्याल्कुलेट टोटल कस्ट फर 800 युनिट्स एन्ड 1000 युनिट्स अफ आउटपुट भन्छ। 800 युनिट उत्पादन गर्दाखेरि र 1000 युनिट उत्पादन गर्दाखेरि यसको जम्मा लागत चाहिँ टोटल कस्ट चाहिँ कति हुन्छ भन्यो। सो अब यसको लागि चाहिँ हामी सुरुमा सोलुसन गरौँ। सोलुसन गर्दाखेरि ए नम्बरको गरौँ। ए नम्बरमा कुन मेथड हो त by using least square method। लिस्ट स्क्वायर मेथड अन्तर्गत गर्दाखेरि अब हामी टेबल बनाउँछौं। अब सुरुमा राखौं आउटपुट युनिट्स मा छ र यसलाई राख्दा डिनोट गर्दाखेरि एक्स ले डिनोट गरौँ। एउटा के कुरा याद गर्ने भने युनिट्स मा दिएको छ भने अथवा मेसिन आवर एमएस मा दिएको छ भने अथवा डीएलएस डाइरेक्ट लेबर आवर मा दिएको छ भने यसलाई डिनोट गर्दाखेरि एक्स ले डिनोट गर्छौं है त। युनिट्स मा दिएको प्रोडक्सन युनिट मा दियो, मेसिन आवर मा दियो अथवा डाइरेक्ट लेबर आवर मा दियो भने त्यो बेला हामी एक्स ले डिनोट गर्छौं क्वेशनलाई। र आउटपुट युनिटलाई चाहिँ हामी एक्स ले डिनोट गरेपछि अब चाहिँ हामीले मिक्स्ड कस्ट राख्यौं। मिक्स्ड कस्टलाई चाहिँ वाइ ले डिनोट गर्यौं। के याद गर्नु होला भने जुन रुपीस मा दिएको हुन्छ नि कस्ट भनेर रुपीस मा दिएको हुन्छ, यो रुपीस मा दिएकोलाई चाहिँ वाइ ले डिनोट गर्नु होला जहिले पनि। एक्स र वाइ छुट्याउँदाखेरि जुन आउटपुट युनिट हुन्छ, मेसिन आवर एमएस हुन्छ, डाइरेक्ट लेबर आवर डीएलएस हुन्छ, त्यसलाई चाहिँ आउटपुट युनिटले एक्स ले डिनोट गर्ने। अनि अर्को कुरा मिक्स्ड कस्ट जुन हुन्छ अनि टोटल कस्ट हुन्छ अथवा कस्ट मात्रै भन्छ र रुपीस मा दिन्छ, आरएस मा दिन्छ भने त्यसलाई चाहिँ वाइ ले डिनोट गर्नु होला है त। र अब यहाँ चाहिँ हामी भ्यालु पुट गरौँ। आउटपुट युनिटमा हाम्रो कति कति दिएको छ 100 200 300 400 500 र 600। त्यसैगरी मिक्स्ड कस्टमा 2000 देखि 7000 सम्म दिएको छ। 2000 3000 4000 5000 6000 र 7000। ल यो चाहिँ हाम्रो के दियो त मिक्स्ड कस्ट। यो चाहिँ क्वेशनले दिएको कुराहरु भयो है त। अब हामीले एक्स वाइ एक्स स्क्वायर किन राख्यौं भने अब हेर्नुस् हाम्रो भ्यारिएबल कस्ट पर युनिट निकाल्नु हो नि। भ्यारिएबल कस्ट पर युनिट निकाल भनेको छ जसलाई b स्मल b ले डिनोट गर्छौं। यो निकाल्ने हाम्रो फर्मुला के हो भने n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिवाइडेड बाइ n समेसन x स्क्वायर माइनस समेसन x का होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला हो। सो अब n भनेको के हो भने यहाँ चाहिँ देयरफोर लेखौं नम्बर अफ अब्जर्भेसनलाई हामी क्यापिटल n ले डिनोट गर्छौं। यो चाहिँ कति दिएको छ अब यो चाहिँ हेर्नुस् है n भनेको कति हो भने 1 2 3 4 5 6 6 वटा डाटा दिएको छ नि। सो यो 6 चाहिँ हाम्रो के हो नम्बर अफ अब्जर्भेसन n हो है त। सो अब n चाहिँ हामीलाई थाहा भयो। अनि समेसन x y अब यो x र y लाई चाहिँ मल्टिप्लाई गर्ने भन्यो र यो टोटल गरेपछि हाम्रो समेसन x y आउँछ। अब हामी के गरौँ भने पहिला चाहिँ यो x दिएको छ यसलाई जोडौं। यो जोड्दाखेरि समेसन x = 100 200 300 400 500 600 जोड्दाखेरि हाम्रो कति आउँछ टोटल भनेपछि 2 1 3 3 6 10 15 भनेको 2100 आयो है त। अनि मिक्स्ड कस्ट y टोटल जोड्दाखेरि हाम्रो 3 2 5 4 9 5 14 भनेपछि 27000 आयो। यो चाहिँ समेसन x, यो चाहिँ समेसन y। समेसन y = 27000। त्यसैगरी अब मल्टिप्लाई गरौँ है त। x ले y लाई मल्टिप्लाई गर्ने, यो 100 ले 2000 लाई मल्टिप्लाई गर्ने भनेको यहाँ कति आयो त 2 लाख आयो है त।
अनि 200 ले 3000 लाई मल्टिप्लाई गर्दाखेरि 3 दुना 6 भनेपछि 6 लाख आयो। त्यसैगरी 4 तिया 12 लाख अनि 400 into 5000 गर्दाखेरि 20 लाख अनि 6 5 जा 30 लाख र 7 6 जा 42 लाख र यो टोटल समेसन एक्स वाई यो टोटल गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 6 2 8 12 20 20 40 7 3 70 भनेपछि 7 7 1 लाख 12 1 करोड 12 लाख आयो है त। समेसन एक्स वाई चाहिँ 1 करोड 12 लाख आयो। अब एक्स स्क्वायर भनेको यो एक्स छ यो 100 को स्क्वायर 200 को स्क्वायर 300 को स्क्वायर 400 को स्क्वायर भनेको सो 100 को स्क्वायर गर्दाखेरि 10000 त्यसैगरी 200 को स्क्वायर गर्दाखेरि 40000 अनि 300 को स्क्वायर गर्दाखेरि 90000 अनि 400 को स्क्वायर गर्दाखेरि 1,60,000 अनि 500 को स्क्वायर गर्दाखेरि 2,50,000 र 600 को स्क्वायर गर्दाखेरि 3,60,000 र टोटल अब समेसन एक्स स्क्वायर गरेर यसको टोटल गर्नुहुन्छ भने 9,10,000 आयो है त। ल अब हामीसँग सबै डाटा आयो। अब चाहिँ यहाँ भ्यालु राखौँ है त। n भनेको कति हो त नम्बर अफ अब्जर्भेसन 1 2 3 4 5 6 हो। सो n भनेको 6 इन्टु समेसन एक्स वाई भनेको समेसन एक्स वाई कति आयो त 1 करोड 12 लाख माइनस अनि माइनस समेसन एक्स भनेको 2100 इन्टु समेसन वाई भनेको 27000 डिवाइडेड बाई अब n 6 इन्टु समेसन एक्स स्क्वायर। अब समेसन एक्स स्क्वायर भनेको 9,10,000 माइनस अब यो समेसन एक्स है यो समेसन एक्स 2100 हो यो 2100 को होल स्क्वायर है त 2100 को होल स्क्वायर। अब यो क्याल्कुलेसन गर्नुहुन्छ भने टोटल हाम्रो आरएस 10 आयो है त। भेरिएबल कस्ट पर युनिट चाहिँ हाम्रो अल्लाह अन्तिममा कति आन्सर आयो रुपीस 10 आयो। अब अर्को हामीले के निकाल्न भनेको छ फिक्स्ड कस्टलाई हामी स्मल एल डिनोट गर्छौं। यो फिक्स्ड कस्ट निकाल्ने फर्मुला हाम्रो के हो त समेसन y माइनस b समेसन x बाइ n हो। सो अब हामी समेसन y भनेको हामीले कति निकाल्यौ त 27000 निकाल्यौ माइनस b भनेको रुपीस 10 आयो इन्टु समेसन x भनेको 2100 डिवाइडेड बाइ n भनेको 6 र यो गरी रुपीस 1000 चाहिँ फिक्स्ड कस्ट आयो। डियर बोर्ड फिक्स्ड कस्ट इज रुपीस 1000। ए नम्बरको आन्सर चाहिँ हाम्रो भेरिएबल कस्ट पर युनिट 10 आयो अनि फिक्स्ड कस्ट चाहिँ 1000 आयो। अब हामी बी नम्बरमा जान्छौँ। बी नम्बरमा क्याल्कुलेट टोटल कस्ट फर 800 युनिट्स एन्ड 1000 युनिट्स अफ आउटपुट भन्यो। अब यहाँलाई हामीलाई गिभनमा के दियो त भन्दाखेरि आउटपुट युनिट इज इक्वल टु यसलाई x भनौँ आउटपुट युनिटलाई 800 युनिट 800 युनिट हुँदाखेरि यसको टोटल कस्ट कति हो भन्छ। टोटल कस्ट y इज इक्वल टु व्हाट वी नो दैट अब हाम्रो इक्वेसन के हो y इज इक्वल टु a प्लस bx वेयर y भनेको टोटल कस्ट a भनेको फिक्स्ड कस्ट प्लस b भनेको भेरिएबल कस्ट पर युनिट इन्टु x भनेको आउटपुट युनिट र यहाँ चाहिँ भ्यालु राखौँ। a भनेको के भने मैले फिक्स्ड कस्ट हाम्रो कति आएको थियो त 1000 प्लस b भनेको भेरिएबल कस्ट पर युनिट 10 इन्टु यो x भनेको आउटपुट युनिट कति हुन्छ 800 र यो गर्दाखेरि 1000 प्लस 8000 इज इक्वल टु रुपीस 9000। ल अर्को के भन्छ त एन्ड 1000 युनिट अफ आउटपुट देन भनौँ आउटपुट युनिट x is equal to 1000 units y is equal to a plus bx। अब a भनेको फिक्स्ड कस्ट 1000 प्लस b भनेको भेरिएबल कस्ट पर युनिट 10 इन्टु यो x भनेको आउटपुट युनिट अहिले कति भन्छ 1000 यो गर्दाखेरि 1000
प्लस 10,000 यो गर्दाखेरि रुपीज 11,000 आयो है त। ल यो क्वेशनले भन्न खोजेको के रहेछ त 800 युनिट उत्पादन गर्दाखेरि यसको लागत कति लाग्छ। 800 युनिट उत्पादन गर्दाखेरि यसको लागत 9,000 रहेछ र 1,000 युनिट उत्पादन गर्दाखेरि यसको लागत चाहिँ टोटल कस्ट कति रहेछ त 11,000 रहेछ। गरेपछि यो च्याप्टर कन्सेप्चुअल फाउन्डेसन चाहिँ हाम्रो कम्प्लिट सोल्युसन हुन्छ। आशा छ तपाईले यो भिडियो राम्रोसँग बुझ्नुभयो र यो च्याप्टर अन्तर्गत अब हामीले दुईवटै मेथडहरु हाइलो मेथड र लिस्ट स्क्वायर मेथडको न्यूमेरिकल मोडेल क्वेशन पनि सोलुसन गरेर देखायौं र यसैगरी तपाई चाहिँ अब अरु क्वेशनहरु बाँकी प्र्याक्टिस गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्छ कृपया यो भिडियोबाट तपाईले केही सिक्नु भयो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।